Gura paisaku. दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नीरज गिरी र यो हो कार्यक्रम कुरा पैसाको। नेपाल वाच र फाइनेन्सियल लिटरेसी नेपालको सहकार्यमा निर्मित यो कार्यक्रम वित्तीय साक्षरतामा केन्द्रित छ। कुरा पैसाको अर्थात् यस कार्यक्रममा हामी पैसाको बारेमा कुरा गर्छौँ। मुख्य रूपमा सबैलाई पैसा कमाउने रहर हुन्छ र पैसा कसरी कमाउन सकिन्छ भन्नाले लगानी गरेर कहाँ लगानी गर्ने, कसरी लगानी गर्ने, ब्याङ्कमा कसरी पैसा राख्न सकिन्छ, ब्याङ्कमा पैसा राख्दाखेरि कसरी सुरक्षित रहने, यो डिजिटल वर्ल्डमा हामी कसरी चाहिँ सुरक्षित रहने, यी विविध आयामहरूबारे हामी यो कार्यक्रममा छलफल गर्दछौँ। र आज हामी यसै विषयमा छलफल गर्न अर्थात् हामी पुँजी बजारमा मुख्य रूपमा दोस्रो बजारमा छलफल गर्नको लागि हामीले आज सेक्योर्ड सेक्युरिटिजका कार्यकारी अध्यक्ष सन्तोष मैनालीज्यूलाई बोलाएका छौँ। झन्डै दुई दशक लामो समय पुँजी बजारमा सक्रिय भूमिका निभाउँदै आउनुभएका सन्तोष मैनाली हाल सेक्योर्ड सेक्युरिटिजमा कार्यकारी अध्यक्षको जिम्मेवारीमा हुनुहुन्छ। नेपाल ब्रोकर एसोसिएसनमा कार्यकारिणी सदस्यको रूपमा प्रवेश गर्नुभएका मैनालीले एसोसिएसनको महासचिव र अध्यक्ष समेतको नेतृत्व सम्हाल्नु भएको थियो। उहाँ नेपाल चेम्बर अफ कमर्स अन्तर्गत पुँजी बजार समितिको सदस्यमा हुनुहुन्थ्यो। यसबाहेक उहाँसँग लायन्स क्लब अफ काठमाडौँ मण्डलाको अध्यक्षको रूपमा समेत काम गरेको अनुभव छ। विक्रम सम्बत 2039 साल जेठ 24 गते छापा बिर्तामोडमा तेस्रो सन्तानका रूपमा जन्मिनुभएका मैनालीको बाल्यकाल बिर्तामोडमा बित्यो। उहाँले प्राथमिक तहदेखि ब्याचलरसम्म बिर्तामोडमै अध्ययन गर्नुभयो। एमबिएस भने शङ्करदेव क्याम्पसबाट गर्नुभएको हो। मैनाली त्रिभुवन विश्वविद्यालयको गोल्ड मेडालिस्ट समेत हुनुहुन्छ। उहाँले संयुक्त राज्य अमेरिकाबाट सिएफए चार्टर फाइनेन्सियल एनालिस्टको कोर्स पुरा गर्नुभएको छ। पुँजी बजारमा प्रवेश गर्नुभन्दा अगाडि विक्रम सम्बत 2058 सालतिर शिक्षण पेसामा आबद्ध रहनुभएका मैनालीले आफू पढेकै स्कुल कन्काई बोर्डिङ इङ्ग्लिस हाई स्कुलमा 3 वर्ष अध्यापन गराउनुभयो। मास्टर सकाएपछि भने उहाँले ब्याचलर्स र मास्टर तहका विद्यार्थीहरूलाई विभिन्न कलेजहरूमा गएर पढाउनुभयो। उहाँसँग शङ्करदेव, ग्लोबल, एपेक्स, सिएभी लगायत कलेजहरूमा अध्यापन गराउनु भएको अनुभव छ। फुर्सदको समयमा परिवार र साथीभाइसँग समय बिताउन मन पराउने हुने मैनाली गीत सङ्गीत र विभिन्न किताबहरू अध्ययन गर्न समेत रुचि राख्नुहुन्छ। सन्तोषजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हस्, नमस्कार, धन्यवाद निरज सर। अहिलेको बजारको परिदृश्यलाई चाहिँ नि तपाईँले कसरी हेरिरहनु भएको छ? अहिलेको बजारको कुरा गर्नुपर्दा निरज सर, यो चाहिँ एउटा एकदमै न्यारो रेन्जमा साइडवाइजमा चलिरहेको अवस्था छ अहिलेको समयमा चाहिँ, र बजार चाहिँ अलिकति अपवर्ड ट्रेन्डमै जान खोजिरहेको जस्तो पनि देखिन्छ विभिन्न फ्याक्टरहरूलाई एनालाइज गर्दाखेरि। र समग्र बजारलाई हामीले हेर्ने हो भने 3200 बिन्दुबाट एकदम सर्ट टर्ममा 1815 आयो, र 1815 आइसकेपछि लामो समयसम्म चाहिँ 400 पोइन्टको रेन्जमा चाहिँ साइडवाइजमै चलिरहेको थियो बजार। र पछिल्लो समय आएर नयाँ गठबन्धन सरकार बनिसकेपछि त्यो रेन्ज पनि अझ न्यारो भएको छ, अहिले चाहिँ 150-170 पोइन्टको रेन्जमै बजार चलिरहेको छ। र हामीले फन्डामेन्टल्सहरू हेर्दाखेरि पनि, जस्तो इन्ट्रेस्ट रेट, लिक्विडिटीका कुरा हेर्ने, त्यसरी लिस्टेड कम्पनीहरूको पनि अब फन्डामेन्टलमा इम्प्रुभमेन्ट हुन्छ भन्ने एक्सपेक्टेसन जुन इन्भेस्टरहरूमा छ, त्यो कुरा लगायतदेखि लिएर अब इन्भेस्टमेन्ट अपर्च्युनिटी, अहिले आम सेभर्सको लागि इन्भेस्टमेन्ट अपर्च्युनिटी अलिकति कमै भएको छ हाम्रो इकोनोमिक कन्डिसनले गर्दाखेरि, र प्लस हाम्रो इकोनोमीमा सेभर्सहरूको फर्स्ट इन्भेस्टमेन्ट एट्र्याक्सन भनेको रियल इस्टेटमा थियो, त्यो पनि अहिले अलिक मन्दीको अवस्थामा छ। यो सबैले गर्दाखेरि चाहिँ सबैको चासो चाहिँ पुँजी बजारतिर इन्ट्रेस्ट बढिरहेको, तर त्यो इन्ट्रेस्टलाई चाहिँ बाइङ डिमान्डमै कन्भर्ट गर्नको लागि जुन कन्फिडेन्स चाहिने, त्यो कन्फिडेन्स चाहिँ बिल्डअप नभएको अवस्था हो कि जस्तो देखिन्छ। त्यसले गर्दाखेरि बजारमा ठुलो पैसा आएको छैन, ठुलो पैसा आउनको लागि केही न केही पोलिसी एड्रेसरले खोजे हो कि बजारले। त्यसले गर्दाखेरि इन्भेस्टरहरू के गर्नु भएको छ भने, ठुलो पैसा आउने माहौल नहुन्जेलजी सानो पैसाले नि अलिकति प्राइस एप्रिसिएसन हुने खालका स्क्रिपहरू तिर इन्भेस्टरको इन्ट्रेस्ट देखिरहेको छ। त्यसले गर्दाखेरि साइज इफेक्ट अलिक ज्यादा छ भनौँ न अहिलेको बजारमा चाहिँ,
त्यसले गर्दाखेरि एकदमै कम क्वान्टिटीमा फ्री फ्लोट सेयर भएको स्क्रबहरूमा चाहिँ इन्भेस्टरको एट्र्याक्सन बढेको र एकर्डिङली त्यस्तै सेयरहरू चाहिँ अहिले हेर्ने हो भने बजारमा प्राइस एप्रिसिएट भइरहेको कुनैको प्राइस डबल पनि भइसक्यो कुनैको टू थ्री फोल्ड थ्री फोल्डसम्म पनि प्राइस बढेको हामीले देखिरहेको छौँ त्यसले गर्दा ओभरअल हेर्ने हो भने बजार चाहिँ बटममै छ र माथि नै अपट्रेन्डै अब लिन्छ भन्ने एक्सपेक्टेसन हो तर बजारभित्र छिरेर हेर्दाखेरि केही स्क्रिप चाहिँ बढी पनि सक्यो एकर्डिङले तिनीहरूमा रिस्क पनि बढिसकेको यो खालको अवस्थामा बजार चाहिँ अहिले बटमकै आसपासमा चाहिँ साइडवाइजमा चलिरहेको अवस्था छ यस्तो अवस्थामा लगानीकर्ताहरू अलिकति बढी सजग हुनुपर्ने होइन र किनभने भनौँ न फ्री फ्लोट कम छ फ्री फ्लोट भनेपछि त जस्तै अहिले पनि हाम्रो बजारमा 4-5 अरबको कारोबार भइरहेको छ 4-5 अरबको कारोबारमा मार्केटमा फ्री फ्लोट कम भएको भनेको 1.5 करोडको अथवा 2 करोडको लघुवित्तहरू त्यस्तोहरू चाहिँ जसमा चाहिँ कम छ भनेपछि त्यसको मा चाहिँ नि मार्केटहरू बढिरहेको अथवा त्यसको पर्फर्मेन्सको केही रिजल्टहरू बाहिर नआएको अवस्थामा चाहिँ नि सडन्ली बढ्दाखेरि यसलाई चाहिँ नि लगानीकर्ताहरूले अलिकति सूक्ष्म रूपमा चाहिँ हेर्नुपर्ने होइन र अहिलेको लगानीकर्ताको मास कस्तो छ त भन्दाखेरि धेरै नै क्यापिटल मार्केट सम्बन्धी अवेरनेस कम भएको इन्भेस्टरको मास अलिकति ठुलो देखिन्छ अहिलेको समयमा र उहाँहरूले यो सबै फन्डामेन्टल इन्डिकेटरहरू हेर्न पनि चाहनु भएको होइन कि जस्तो देखिन्छ खालि उहाँहरूलाई केले ड्राइभ गरिरहेको छ त भन्दाखेरि स्टकको मार्केटको पर्फर्मेन्सले कम्पनीको आफ्नो पर्फर्मेन्स होइन कि त्यो स्टकले मार्केटमा कस्तो पर्फर्म गरिरहेको छ त्यो पर्फर्मेन्स चाहिँ उसको फन्डामेन्टलसँग कोरिलेटेड छ कि छैन होइन अथवा फन्डामेन्टलले चाहिँ त्यो प्राइसलाई गाइड गरे हो कि होइन त्यो कुराहरू उहाँहरूले हेर्नै चाहनु भएको छैन खालि के हेर्नुहुन्छ भने जुन कम्पनी सर्किट लगाएर बढ्यो त्यसलाई नै उहाँहरूले चाहिँ आफ्नो एउटा बाइङ डिसिजनको मेट्रिक्स बनाउनु भएको छ अथवा जुनको भोल्युम अलिकति हाई भयो त्यसैमा चाहिँ उहाँहरूको इन्ट्रेस्ट बढाइ देखिन्छ त्यसले गर्दाखेरि यो अवस्थामा इन्भेस्टरहरू पक्कै पनि सजग हुनैपर्छ किनभने जति पनि कम्पनीहरू बढाएका छन् त्यसमा केही केही कम्पनीहरू यस्ता पनि छन् कि फाइनेन्सियल कन्डिसन हेर्ने पनि अत्यासलाग्दो खालको कन्डिसन भएको पनि छन् तर तिनैमा चाहिँ हामीले प्राइस एप्रिसिएसन हेर्ने हो भने फेरि सर्ट टर्ममा एकदमै धेरै ठुलो प्राइस एप्रिसिएसन देखाएको छ त्यसले गर्दाखेरि इन्भेस्टरले आफैले आफैलाई बचाउने हो यहाँनिर अरूले त अवेर गराउने मात्रै हो होइन त्यसले गर्दाखेरि कुन स्क्रिप म किन्दैछु त्यसको फाइनेन्सियल स्ट्रेन्थ के छ होइन फ्युचर सम्भावना के छ त्यो कुरा त पक्कै पनि हेर्नुपर्छ त्यो हेरेन भने त फेरि आफ्नो क्यापिटललाई रिस्कमा पार्नु बाहेक अरू केही पनि नहुन पनि सक्छ इन्भेस्टरको लागि त्यसले गर्दाखेरि त्यो कुरामा चाहिँ ध्यान पुर्याउन जरुरी छ इन्भेस्टर सेयर कुनै बेच्नु भयो हजुरले र त्यसलाई चाहिँ हजुरले इडिआइएस गर्नुपर्ने हुन्छ त्यो नगर्दा चाहिँ हाम्रो क्लोज आउटमा पर्ने हुँदो रहेछ सो आइडिया चाहिँ छ म आफै परेको चाहिँ छैन क्लोज आउट भन्नाले अब हामीले सेयर किन्यौँ होइन तर हामीले सेयर ट्रान्सफर नगर्दाखेरि इडिआइएस टाइममा नगर्दाखेरि चाहिँ क्लोज आउटमा परिन्छ एउटा इडिआइएस गर्न बिर्सिने अर्को सेयर क्यालकुलेसनको मिस्टेक हो यो दुइटा कुरालाई चाहिँ तपाईँको हामीले यदि कन्ट्रोल गर्न सक्यौँ भने चाहिँ क्लोज आउट चाहिँ परिँदैन है खातामा सेयर त हुँदैन तर टिएमएसमा कहीँ देखाएको हुन्छ त्यसलाई सेल गर्दाखेरि चाहिँ सेल भइदिन्छ अनि त्यसरी चाहिँ क्लोज गर्नुपर्छ अनि सुनेको त छु मैले तर अहिलेसम्म म परेको चाहिँ छैन त्यसबाट बस्नलाई चाहिँ एउटा ट्रेडरले चाहिँ एभ्री डेको रेकर्ड चाहिँ आफैले मेन्टेन गरेर राख्नुपर्ने हुन्छ 100% टिएमएसमा चाहिँ भर परेर चाहिँ हुँदैन यो क्लोज आउट भनेको के हो आम लगानीकर्ताहरूले चाहिँ यसलाई कसरी बुझ्ने क्लोज आउट भनेको चाहिँ जस्तो कोही इन्भेस्टरले सेयर बिक्री गर्नुभयो तर विभिन्न कारणले सेयर डेलिभर गर्न सक्नु भएन अथवा आफ्नो ब्रोकरलाई हस्तान्तरण गर्न सक्नु भएन भने चाहिँ जसले त्यो सेयर किन्नुभयो त्यो इन्भेस्टरले पनि सेयर पाउने हुनु भएन नपाउँदाखेरि उहाँलाई क्षतिपूर्ति स्वरूप विक्रेताबाट सर्टेन एमाउन्ट पेनाल्टीको रूपमा लिने र बायर जसले किनेको सेयर पाउँदैन उसले केही अपर्च्युनिटी त्यहाँ गुमाएको हुनसक्छ किनभने त्यो किन्न खोजेको सेयर पाएको भए र त्यसको प्राइस बढेको भए उसलाई राम्रो रिटर्न हुने सम्भावना हुन्थ्यो तर त्योबाट वञ्चित भएको कारणले गर्दाखेरि उसलाई पनि कम्पन्सेट गरौँ भन्ने किसिमले सेलरबाट लिएर बायरलाई उपलब्ध गराउने रकम चाहिँ क्लोज आउट रकम भयो र त्यो प्रोसेसलाई चाहिँ हामीले क्लोज आउट प्रोसेस भन्छौँ र अब क्लोज आउटको कारणहरू चाहिँ मैले अघि भनिहालेँ विभिन्न कारणहरू छन् त्यसमा हामीले पहिले हेर्दाखेरि यसो थाहा हुने कारणहरू चाहिँ के छन् त भन्दाखेरि एउटा चाहिँ इन्भेस्टरमा अवेरनेसको कमी पनि छ जस्तो कतिपय इन्भेस्टरलाई के लाग्छ भने मैले सेयर बिक्री गरेँ अब मेरो दायित्व सिद्धियो मेरो खातामा पैसा आउँछ भन्ने लाग्छ त्यो मैले आफैले चाहिँ केही प्रोसेस गरेर सेयर फेरि ब्रोकरलाई हस्तान्तरण गर्नुपर्छ भन्ने थाहा पनि छैन एउटा त्यो भयो भने अर्को चाहिँ के हो त भन्दाखेरि हाम्रोमा इन्भेस्टरले नि आफै डिआइएस मेरो सेयरबाट इडिआइएस गरेर अथवा फिजिकल डिआइएस चाहिँ आफ्नो डिपीमा पुर्याएर त्यो सेयर हस्तान्तरण गर्नुपर्ने हुन्छ अब त्यो चाहिँ कतिपय इन्भेस्टरलाई थाहा हुँदाहुँदै पनि उहाँहरूले चाहिँ आफ्नो व्यस्तताले गर्दा होला अथवा बिर्सेर होला त्यो गर्नुहुन्न त्यो कारणले पनि हुन्छ भने अर्को चाहिँ विलिङ डिफल्ट पनि देख्छौँ हामीले बजारमा जस्तो कसैले सेयर बिक्री गर्यो T+2 भित्रमा सेयर हस्तान्तरण गर्नुपर्ने हो तर त्यो 2 दिनमा प्राइस चाहिँ राम्रो एप्रिसिएट भयो र बजारमा रिउमर चाहिँ अझ योभन्दा पनि प्राइस माथि जान्छ भन्ने खालको हल्लाहरू उसले सुन्यो भने चाहिँ बरु यता 20% सेक्रिफाइस गर्छु उता 30-40% बढ्छ भन्ने हल्ला छ सेयर दिन्न भन्ने किसिमले पनि त्यो तर यो चाहिँ एकदमै नेग्लिजिबल एमाउन्टमा छ
र अलिक धेरै क्लोज आउट पर्ने चाहिँ कारण के हो त भन्दाखेरि इन्भेस्टरले आफ्नो डिमान्डमा जति ब्यालेन्स छ त्यो ब्यालेन्स यकिन नगरिकन टिएमएसमा अर्डर राख्न मिलिन्जेलसम्म बेच्ने प्रवृत्ति पनि छ. त्यो कारणले गर्दाखेरि चाहिँ धेरै क्लोज आउट पर्छ. र अब यो क्लोज आउटलाई फेरि हामीले कम गर्न नसक्ने पनि होइन, कम गर्न पनि सक्छौँ. त्यसका लागि केही मेकानिजम्सहरू छन् जसलाई हामीले चाहिँ सुरुवात गरेका छैनौँ. हामी रेगुलेटर, स्टक एक्सचेन्ज, ब्रोकर सबै मिलेर गर्नुपर्ने काम हो यो. त्यसमा अलिकति रेगुलेटरको भूमिका अहम हुन्छ जस्तो लाग्छ मलाई. जस्तो इन्टरनेसनली पनि हामीले हेर्ने हो भने सेक्युरिटिज लेन्डिङ एन्ड बोरिङका कुराहरू हुन्छन् होइन. त्यो हामीले सुरु गरेको भए कसैले भनौँ न आफ्नो गल्ती नहुँदा नहुँदै पनि क्लोज आउट पर्ने सम्भावना हुन्छ. त्यो प्रोभिजन हामीले सुरु गर्न सकेका भए चाहिँ सेक्युरिटिज बोरिङ गरेर उसले हस्तान्तरण गर्थ्यो होला र पछि आफ्नो यता सेक्युरिटिज लेन्डिङलाई पनि सेटल गर्थ्यो होला. त्योभन्दा क्लोज आउट हुँदैन थियो भने त्योभन्दा अर्को हाम्रो कानुनी व्यवस्था पनि गरेका छौँ. हामीले ट्रेडिङ र सेटलमेन्ट सिस्टममा सामान्य कस्टमाइजेसन अलिकति डेभलपमेन्ट गर्ने हो भने हामीले अक्सन मार्केट तुरन्त सुरु गर्न सक्छौँ. त्यो गऱ्यो भने अब कसैले 200 बेचेको सेयर उसले डेलिभर गर्न सकेन भने अक्सन मार्केटमा 205-10 अब कहिलेकाहीँ बजार फेरि एडभर्सली गयो भने अझ सस्तोमा पनि पाउला. त्यो किनेर उसले चाहिँ डेलिभर गर्न सक्थ्यो. त्यो हुँदाखेरि क्लोज आउटलाई हामीले अलमोस्ट निलै गर्न पनि सक्छौँ यो मेकानिजमहरूमा हामी गयौँ भने. क्लोज आउटको सम्बन्धमा एउटा सानो रिपोर्ट तयार गरेको छौँ, एकछिन हेरौँ न यो रिपोर्ट. सेयर लगानीकर्ताले सामान्य कुरामा ध्यान नपुर्याउँदा ठुलो जरिवाना तिर्नुपर्ने हुन्छ. यसमध्येकै एक हो क्लोज आउट. थितोपत्र कारोबारको रापसाप तथा फर्च्युट विनियमावली 79 अनुसार सेयर विक्रेताले आफूले बिक्री गरेको सेयर समयमै इडिआइएस गर्नुपर्ने हुन्छ. कुनै सेयर समयमै रापसाप भएन भने क्लोज आउट बापत त्यसको 20% पेनाल्टी तिर्नुपर्ने हुन्छ. सेयर लगानीकर्ताले हालसम्म करोडौँ रकम जरिवाना तिर्नु परेको तथ्याङ्कले देखाउँछ. सिडिएस एन्ड क्लियरिङ लिमिटेडका अनुसार चालु आर्थिक वर्ष 80-81 वैशाखसम्ममा 27,32,94,941 रुपियाँ बराबरको सेयर क्लोज आउटमा पर्दा लगानीकर्ताले 5,46,58,000 पेनाल्टी तिरेका छन्. विगतको तुलनामा पछिल्लो समय क्लोज आउटमा परि जरिवाना तिर्ने लगानीकर्ताहरूको सङ्ख्यामा भने कमी देखिन्छ. सिडिएसको तथ्याङ्क अनुसार आर्थिक वर्ष 77-78 समयमै इडिआइएस नगर्दा लगानीकर्ताले 15,35,38,000 रुपियाँ पेनाल्टी तिरेकोमा आर्थिक वर्ष 78-79 सो रकम घटेर 9,78,94,000 रुपियाँ तिरेको देखिन्छ. त्यस्तै आर्थिक वर्ष 79-80 लगानीकर्ताले 4,17,00,000 रुपियाँ पेनाल्टी तिरेका छन्। आफूसँग नभएको सेयर बिक्री गर्दा इडिआइएस गर्न नमिल्ने र त्यसपछि क्लोज आउट पर्ने योगराज जोशी बताउनुहुन्छ. कति सेयर बिक्री गर्ने भन्ने कुरा आफ्नो पहिला सेयर खातामा हेर्नु पर्यो. त्यो हेरेपछि मात्रै बिक्री गर्नु पर्यो. अब कहिलेकाहीँ आफूसँग नभएको सेयर बिक्री भइदियो भने त्यस्तो केसमा त तपाईँले चाहेर पनि त इडिएस त गर्न सक्नुहुन्न. सेयरै छैन भनेदेखि कहाँबाट इडिएस गर्नु, त्यो एउटा इस्यु छ. पुराना भन्दा नयाँ लगानीकर्तालाई बिक्रीपछि इडिआइएस गर्नुपर्छ भन्ने जानकारी नहुँदा बढी जसो नयाँ लगानीकर्ता क्लोज आउटमा पर्ने गरेको जोशीको भनाइ छ. नयाँ लगानीकर्तालाई चाहिँ मैले कहिले चाहिँ सेयर ट्रान्सफर गर्नुपर्छ अर्थात् सेयर बिक्री गरेपछि उनीहरूलाई त कस्तो लाग्छ भने पैसा आउँछ भन्ने मात्रै लाग्छ. तर त्यसपछि सेयर बिक्री गर्दाखेरि के गर्नुपर्छ भन्ने सबै 1, 2, 3 पोइन्टहरू थाहा नभएको कारणले गर्दाखेरि चाहिँ क्लोज आउट परेर देखिन्छ होइन. नयाँ लगानीकर्ताको हकमा चाहिँ अब यो त्यो पनि ब्रोकरले हुन त अहिले एसएमएस पठाइरहेको हुन्छ. कुनै सेयर बिक्री गर्यो भने तपाईँको एसएमएस थ्रु चाहिँ यो इडिएस गर T+1 भनेर एउटा मेसेज पठाइरहेको हुन्छ. त्यो हुँदाहुँदै पनि नयाँ लगानीकर्ताले त्यो त्यति अवेरनेस नभएको कारणले गर्दा क्लोज आउटको अवस्था देखिया हो. तर बिस्तारै अब यो अवेरनेस बढ्दै जाँदाखेरि चाहिँ यो कमी हुँदै गइरहेछ. सहायक प्रबन्धक जोशीका अनुसार क्लोज आउटको समस्या समाधानका लागि अक्सर मार्केट चाहिने र त्यसको सेटलमेन्टको लागि नियमावली संशोधनको प्रस्ताव नेपाल धितोपत्र बोर्डमा पठाइसकेको छ. अक्सन सेटलमेन्टको लागि चाहिँ हामीले विनियम संशोधन गरेर धितोपत्र बोर्ड पठाएछौँ. त्यहाँबाट चाहिँ अप्रुभ भइसकेपछि हामीले यो अक्सन मार्केट सुरु गर्न सक्छौँ होइन. तर त्यो अप्रुभ भइसकेको अवस्था छैन अहिले. सन सेक्युरिटिजका कार्यकारी अध्यक्ष कृष्ण गिरीका अनुसार लगानीकर्ताले केही कुरामा ध्यान दिए क्लोज आउटमा पर्नबाट जोगिन्छ. अब सबभन्दा पहिला कुरा त आफूले फ्रिक्वेन्टली ट्रेड गरिरहेछौँ भनेदेखि मैले कति किताब बेचेँ होइन, मसँग कति किताब ब्यालेन्स छ र मैले अगाडि कुनै दिनमा किनेको छु र आजभोलि आउँदैछ भनेदेखि कति किताब आउनेवाला छ त्यसको डेटाहरू चाहिँ इन्ट्याक्ट हामीले राख्न सक्नुपर्छ. र त्यसको आधारमा नै हामीले चाहिँ भनौँ न त्यो इन्ट्याक्ट डेटा भइसके पछाडि हामीले सेयर कारोबार गऱ्यौँ भनेदेखि क्लोज आउटमा सामान्यतः परिँदैन. अर्को कुरा हामीले भनौँ क्लोज आउट नपर्नको लागि सेयर बेचेको छ भने सकेसम्म त्यो इडिआइएस बेलुका 6 बजेबाट स्टार्ट हुन्छ. उहाँले त्यही दिन बेलुका अथवा भएन भोलिपल्ट दिनभरिमा त्यसलाई चाहिँ इडिआइएस गरिदिनु पर्ने हुन्छ. र
कुनै कारणले तपाईँले भोलिपल्ट पनि इडिएस गर्न भ्याउनु भएन भने अघिल्लो दिन भनेको सेटलमेन्ट हुने दिन बिहान 11 बजेसम्म आफूले भनौँ न अब यो कुन ब्रोकरबाट बेच्नु भएको छ त्यहाँ गएर आफ्नो डिआइएस डिपी कहाँ हो त्यहाँको डिपीबाट चाहिँ यो डिम्याट इन्स्ट्रक्सन स्लिप भन्छ त्यसलाई चाहिँ तपाईँले डेबिट इन्स्ट्रक्सन स्लिप सो त्यो डेबिट इन्स्ट्रक्सन स्लिपलाई तपाईँले ब्रोकरलाई भरेर दिनुभयो भने पनि ब्रोकरले चाहिँ म्यानुअल्ली त्यो सेयरलाई डिआइएस गरेर तपाईँको सेटलमेन्ट गरिदिने गर्छ यी कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ सेयर बेचेको पैसा समयमै खातामा आएन भनेर लगानीकर्ताले पटक पटक गुनासो गरेका छन् गिरीका अनुसार यस्तो हुनुमा धेरै कारण छन् बाहिर साइडबाट चाहिँ टेक्निकल्ली त्यो समयमा पैसा नआइदिएको कारणले पनि कहिलेकाहीँ चाहिँ भनौँ न त्यस्ता खालका समस्या सिर्जना हुने गरेको देख्न सकिन्छ कहिलेकाहीँ चाहिँ भनौँ न पैसा पठाउन खोजे तापनि हाम्रो सेलिङ साइडमा क्लाइन्टहरूको चाहिँ ब्याङ्क खाता अपडेट भइरहेका छन् अहिले विभिन्न समय ब्याङ्क वित्तीय संस्थाहरू मर्जरमा गएका छन् होइन त्यसबाहेक तपाईँलाई यो भनौँ विदेशमा रहने नेपालीहरूको चाहिँ रेमिटेन्स ब्याङ्क खाता छ त्यस्ता खालका ब्याङ्क खातामा ब्रोकरहरूले पैसा पठाउँदाखेरि पनि पैसा ट्रान्सफर हुने गर्दैनन् होइन सो विभिन्न टेक्निकल रिजनहरूले गर्दाखेरि चाहिँ हामीले त्यो खालको समस्याहरू भनौँ न लगानीकर्ताले भोगेको हो कि भन्ने अनुमान गरेका छौँ अब यो हामीले रिपोर्ट हेर्दाखेरि भनौँ न यो लगानीकर्ताहरूले नबुझेरै भइरहेको छ जस्तो पनि देखिन्छ हजुर हजुर यसलाई कसरी चाहिँ हामीले घटाउन सक्छौँ त होइन एउटा जसलाई थाहा नभएर भइरहेको छ उहाँहरूलाई त पक्कै पनि हामीले साक्षरै बनाउनुपर्छ यसमा सबैको अब आफ्नो आफ्नो ठाउँबाट आफ्नो भूमिका निभाउनै पऱ्यो त्यसपछि दोस्रो विलफुलको कुरामा त अब कसैसँग सेयर छ उसले अर्कोलाई बेचिया छ पाउने मान्छेले पनि अब एउटा सर्टेन एक्सपेक्टेसन उसको पनि आफ्नो एनालाइसिस अनुसार प्राइस यहाँ पुग्छ भन्ने किसिमले किने हुन्छ तर त्यो भइभई पनि थाहै मैले डिएस गर्नुपर्छ मलाई आउँछ मसँग सेयर छ तर पनि नदिने त्यो भनेको त फाइनेन्सियल क्राइमै हो किनभने अर्को अधिकार हक उसले हनन गरेको छ अर्को अपर्च्युनिटी चाहिँ उसले मिस गरिदिएको छ भने चाहिँ त्यसमा त केही न केही त्यस्ता केसेसहरू हेरेर हामीले पेनालाइज गर्नैपर्छ जबसम्म गर्दैनौँ तबसम्म यो त कन्टिन्यू नै हुँदै जान्छ धेरै अगाडि चाहिँ नि यो टिएमएस पनि अहिले स्टकले दिएको चलाइरहेछ होइन यसको चाहिँ यो अलिकति चेन्ज गर्ने भनेर बाहिरको चाहिँ टिएमएस लिएर आउने र अब भनौँ न स्टकको पनि चलाउन पाइन्छ र बाहिरको पनि चलाउन पाइन्छ भनेर र यो चाहिँ यहाँहरूले चाहिँ भनौँ न एउटा मोडर्न सिस्टम लिएर आएर चाहिँ नि त्यसलाई अलिकति यो प्रब्लमहरू र इफिसियन्सी पनि बढाउने भन्ने कुरा भएको थियो र आजसम्म पनि त्यो अगाडि बढेको चाहिँ देखिएन थियो होइन यसमा निरन्तर रूपमा हामी लागिरहेको छौँ अब यो फाइनल आउटपुट आएर कस्टमरलाई क्लाइन्टहरूलाई डेलिभर नगरिन्जेलसम्म यो देखिने कुरा पनि भएन तर हामी आफ्नो पार्टबाट काम गरि नै रहेको छौँ भले हजुरले भन्नुभयो आज यो 2-3 वर्ष नै भइसक्यो भन्नुभयो र होपफुली अब चाहिँ यो डेट यहाँभन्दा डिरेल नहोला अब आउने साउन्डबाट चाहिँ हामीले इन्भेस्टरलाई चाहिँ एउटा एकदमै वेल टेस्टेड इन्टरनेसनल स्ट्यान्डर्डको ट्रेडिङ सिस्टम एलङ विथ मोबाइल एप्स अरू डिफ्रेन्ट फिचर्सहितको रिस्क म्यानेजमेन्टको डिफ्रेन्ट फिचरहरूसहितको सिस्टम चाहिँ हामीले क्लाइन्टहरूलाई डेलिभर गर्छौँ भन्नेमा हामी विश्वस्त छौँ आम मानिसमा चाहिँ अहिले के छ भने यो ब्रोकरले चाहिँ नि नै बजार बढाउँछन् बजार घटाउँछन् यो भनौँ न केही ठुलासँग मिलेर भन्ने वास्तवमा भनौँ न ब्रोकरकै हातमा बजार हुने हो र पक्कै पनि होइन यो केही लाग्ने आरोप हो होइन अब यो आरोपलाई हामीले टाइम एन्ड अगेन खण्डन पनि गर्छौँ र खण्डन गर्न जरुरी पर्दैन जस्तो पनि लाग्छ मलाई हाम्रो पहिला ओपन आउटक्राई सिस्टम हुँदाखेरि नेप्सेको ट्रेडिङ फ्लोरमा ब्रोकरै मात्रै छिर्न पाउँथ्यो होइन त्यसले गर्दाखेरि क्लाइन्टले सबै डिपेन्डेन्सी केमा भयो त भन्दा ब्रोकरमै डिपेन्डेन्सी भयो ब्रोकरलाई नै अर्डर दिनु पऱ्यो उसले उताबाट सेयर किनेर ल्याएर दियो भने पायो नभए पाएन त्यसपछि हामी सेमी अटोमेसनमा गयौँ सेमी अटोमेसनमा गइसकेपछि पनि सुरुमा 23 ब्रोकर पछि 27 थपियो 23 ब्रोकर हुँदाखेरि 23 मात्रै युजर थियो एउटा ब्रोकरले एउटा मात्रै युजर दिएको थियो 50 भइसक्यो 50 युजर भयो त्यो कन्डिसनमा एउटा ब्रोकरले एउटा युजरबाट त्यो पनि 3 घन्टा कति अर्डर राख्न भ्याउँछ होइन र मार्केटमा एकदमै भोलिटिलिटी आएको बेला फेरि सबैलाई बढ्ने खालको भोलिटिलिटी छ भने सबैलाई सेयर चाहियो घट्ने छ भने सबैलाई बेच्नु पऱ्यो ब्रोकरले त अर्डर जति आउँछ त्यसलाई सिक्वेन्सिङ गरेर टाइमको आधारमा उसले सिस्टममा प्लेस गर्ने त्यो गर्दाखेरि सबैको अर्डर एक्जिक्युट प्लेस गर्न पनि भ्याइँदैन थियो प्लेस भएको सबै एक्जिक्युट पनि हुँदैन थियो त्यसले गर्दाखेरि अब इन्भेस्टरको पार्टबाट हेर्दाखेरि चाहिँ सबै सिस्टममा एक्सेस ब्रोकरकै छ अर्डर उसैले राख्ने हो प्राइस अपडेट गर्ने पनि उसैले गर्ने हो त्यसले गर्दाखेरि जसको एक्सेस छ उसलाई आरोप लाग्नु स्वाभाविक पनि होला होइन तर अल्टिमेटली आजको दिनमा आएर हामीले हेर्दाखेरि 93 ब्रोकरको इन्टरनल युजर भनौँ न जसले चाहिँ अर्डर प्लेस गर्छ नेप्सेको म्याचिङ इन्जिनमा 400-500 भन्दा युजर छैन तर आजको डेटा हामीले हेर्ने हो भने करिब 16-17 लाखजनाले त अनलाइन लिइसक्नु भएको छ 16-17 लाख इन्भेस्टरको एक्सेस छ त्यो सिस्टममा जहाँनिर ब्रोकरको 400-500 मात्रै छ होइन अनि फेरि बजार अथवा मूल्य बढ्ने घट्ने भने हजुरको बढ्ने भने पैसाले बढ्ने हो घट्ने भने सेयरको सप्लाईले घट्ने हो अब त्यो सबै इन्भेस्टरसँगै हुन्छ अब रकम पनि उहाँहरूसँगै हुने भयो सेयर पनि उहाँहरूसँगै हुने भयो एक्सेस पनि उहाँहरूसँगै छ त्यसले गर्दाखेरि अब यो मेनिपुलेसन कहाँबाट हुन्छ भन्दाखेरि जोसँग रिसोर्स छ जसको एक्सेस छ त्यहाँबाट हुने त्यसले गर्दाखेरि यसमा ब्रोकरको रोल आजको दिनमा म केही पनि छैन भन्छु होइन अब एज अ
कोही ब्रोकर व्यक्तिको रूपमा ब्रोकरको ओनर डाइरेक्टर सेयर होल्डर अब कोही इन्भेस्टर होला होइन उसले सेयर किन्ला बेच्ला त्यो बेग्लै कुरा हो तर एज अ ब्रोकर इन्टिटीहरूको चाहिँ मेनिपुलेसनमा केही पनि रोल हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन अर्को आरोप चाहिँ कोलेट्रल दिनुपर्ने हुन्छ नि आफ्नो मान्छेलाई चाहिँ नि पैसा नभइकन पनि तपाईँहरू राखिदिनुहुन्छ उसलाई कारोबार गर्न दिनुहुन्छ हजुर अनि त्यसपछि अनि उधारोमा पनि भनौँ न दिनुहुन्छ भन्ने चाहिँ नि होइन र अहिले भनौँ न बजारमा पनि यो सामाजिक सञ्जालहरूमा पनि हेऱ्यो भने धेरै जस्तो कस्तो देखिन्छ भने फलानु ब्रोकरले त फोन पनि उठाउँदैन पैसा पनि हाल्दैन न लिमिट दिन्छ होइन भन्ने किसिमको यो आरोप चाहिँ सामाजिक सञ्जालमा अझै प्रशस्त देखिन्छ होइन के हो त यो होइन यसमा केही सत्यता छ होइन केही सत्यता छ तर यो ट्रेन्ड चाहिँ कस्तो छ त भन्दाखेरि हामीले एक डेढ वर्ष अथवा पाँच छ महिना अगाडि जति थियो त्योभन्दा आजको दिनमा त्यो जुन गुनासो आउने उहरू छ त्यसको हामीले डेटा हेर्ने हो भने त्यो घट्दै चाहिँ गएको छ अब भले मार्केटको इन्भेस्टरको साइजै धेरै बढाएको छ अब एक लाखको 1% भन्नु र 22 लाखको 1% भन्नु स्वाभाविकै रूपमा त्यो धेरै नै हुन्छ होइन त्यसले गर्दाखेरि गुनासो नभएन तर गुनासोलाई हामीले एड्रेस पनि गर्दै गएको छौँ तर गुनासोहरू कहाँबाट आइरहेको छ भने एउटा कोलाटरलको कुरा गर्ने हो भने 25% त हामीले विनियमली अन्तर्गत लिनै पऱ्यो लिएर अरू 75%मा पनि कति दिने भन्ने कुरा चाहिँ अब तर यो पनि त्यति स्ट्रङली तपाईँहरूले इम्प्लिमेन्ट गर्नु भएको छ कि छैन पहिला त गरिएको छैन यो कहाँ गर्ने लगानीकर्ता अर्को ब्रोकरका जान्छ भन्ने कुराहरू पनि खुब सुनिन्थ्यो हजुर अहिले चाहिँ अब कतिको इम्प्लिमेन्टेसनमा गयो अब यसमा ठ्याक्कै सबै ब्रोकरको डेटा त मलाई थाहा हुने कुरा भएन तर केही साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ जसको 25% फ्रेस पैसा आउने एउटा केस भइहाल्यो त्यसोलाई दिने गर्ने भन्ने छ अर्को चाहिँ हजुरको कसैसँग सेयर छ उसले बेच्छ होइन त्यो बेच्यो भने त्यो पनि पाउने भयो अर्को चाहिँ अब कसैको मेरैमा डिमान्ड छ होइन भने अब त्यो सेयर हेरेर पनि किनभने त्यो सेयर त भोलि मेरै कस्टडीमा छ होइन कन्ट्रोल उसको भयो भने कस्टडी मेरैमा छ त्यो हेरेर पनि दिन सक्ने होला र 25% त्यो भयो रिमेनिङ 75% पनि 75% दिनुपर्छ भन्ने पनि भएन होइन अब ब्रोकर र इन्भेस्टरको रिलेसनमा पनि भर पर्छ त्यो ट्रस्टको कुरा हो किन क्रेडिट दिने भन्ने बित्तिकै त्यसले गर्दाखेरि कस्तो रिलेसन छ उसको ट्रेडिङ बिहेभियर के छ होइन उसलाई क्रेडिट दिइसकेपछि उसले आफ्नो अप्लिकेसन टाइममा फुलफिल गरिरहेको छ कि छैन यो सबै कुराले निर्भर गर्छ र अहिले पछिल्लो समय सामाजिक सञ्जालमा हुने धेरै इन्भेस्टरहरू चाहिँ नयाँ इन्भेस्टर हुनुहुन्छ र उहाँहरूसँग ब्रोकरको खासै ट्रस्ट बिल्डअप हुन पनि सकिरहेको अवस्था छैन होइन र धेरै इन्भेस्टरको बुझाइ चाहिँ के छ भने मैले 25% हालेँ भने 4 गुणा मैले पाउनै पर्छ त्यो हाम्रो अधिकारै हो भन्ने किसिमको बुझाइ पनि छ होइन त्यसले गर्दाखेरि अब यो कोलेट्रल क्रेडिट भन्ने बित्तिकै ब्रोकर क्लाइन्ट रिलेसन अब त्यो रिलेसन कुन स्टेटमा छ त्यसले ड्राइभ गर्ने कुरा अब त्यसले गर्दाखेरि एकदमै ट्रस्टवर्दी क्लाइन्ट हो 25% राखेर 100% कोलेट्रल दिइरहेको हुन्छ भने कसैलाई 50% राखेर 100 दिइरहेको छ भने चिन्दै नचिनेको भर्खर नयाँ क्लाइन्ट छ भने उसलाई हामीले पहिले नै 100% पेमेन्ट लिएर मात्रै पनि कोलेट्रल राखिदिने पनि गरिरहेको छौँ त्यसले गर्दाखेरि यो चाहिँ अब क्लाइन्ट र ब्रोकरको रिलेसन स्पेसिफिक हुने भयो जेनेरिक भन्दा पनि त्यसले गर्दाखेरि अब जसले यो पाउँदैन उहाँहरूले चाहिँ अब गुनासोको रूपमा राखिराख्नु भएको छ होइन तर यो चाहिँ इन्भेस्टरले पनि के बुझ्नुपर्छ भने इन्भेस्टरको ट्रेडिङ बिहेभियर उहाँहरूको अप्लिकेसन सेटलमेन्ट बिहेभियरमै यो डिपेन्ड हुन्छ त्यो बिहेभियर उहाँहरूको एकदम ट्रस्टवर्दी छ भने उहाँहरू सबैजनाले नि यो एलिजिबल हुनुहुन्छ होइन र अर्को अब यो पैसा नपठाउने भन्ने कुरा पनि सायद जोड्नु भएको थियो भन्ने लागेको थियो अब यसमा पनि डेटामा हेर्ने हो भने चाहिँ इम्प्रुभमेन्ट हुँदै नै आएको छ होइन किनभने हाम्रो मार्केटमा भनौँ न हामीले एक्सपेक्ट गरेको भन्दा एकदमै आउट नम्बर तरिकाले क्लाइन्ट बेस त बढायो होइन पोस्ट कोभिड पछि होइन र त्यसमा बढेको धेरै इन्भेस्टर पनि कस्तो हुनुभयो भने हामी अनलाइनमा गइसकेपछि ब्रोकर अफिसै भिजिट नगर्ने इन्भेस्टरको सङ्ख्या एकदमै ठुलो छ होइन अनलाइनबाटै खाता खोल्नु भएको छ त्यहीँबाट कारोबार गर्नु भएको छ त्यसपछि ब्रोकरलाई कहाँबाट सम्पर्क गर्ने भन्ने उहाँहरूले त्यो च्यानल पनि प्रोपरली थाहा छैन होइन अनलाइन त पाइहाल्नु भयो त्यहाँबाट सेयर बेच्नु भएको छ त्यसपछि कन्ट्याक्ट त्यसमा यहाँहरूले केवाइसी भर्दाखेरि त अलिकति कनेक्सन त गर्नुभएको थियो होइन हामीले गरेका छौँ हामीले मेलको थ्रुबाट रेस्पोन्स पनि गर्छौँ होइन अब जो नेपालकै फोन नम्बर बोकेर हिँड्नुहुन्छ उहाँहरूलाई हामीले एसएमएसको थ्रुबाट हरेक ट्रेडको एलर्टहरू पनि गराउँछौँ होइन अरू एलर्टहरू पनि गराउँछौँ तर जो नेपालीज नम्बरको एक्सेसमा हुनुहुन्न उहाँहरूलाई चाहिँ हामीले इमेलको थ्रुबाट गर्छौँ होइन र गुनासो आउने केस हामीले यसो हेर्दाखेरि केही पनि भेट्यो भने अलिक अगाडि सङ्घले एउटा विज्ञप्ति पनि जारी गरेका थियौँ जस्तो पैसा नजाने केसमा चाहिँ केही कारणहरू छन् जस्तो हाम्रोमा भएको र ब्याङ्कमा भएको क्लाइन्टको डिटेलमा अलिकति मिसम्याच हुने स्पेलिङहरू फरक पर्ने किनभने त्यो पैसा पठाउने सिस्टम हामीले बाहिरको सिस्टम युज गर्ने हो होइन त्यो सिस्टमले चाहिँ एक्युरेसीको लागि के गर्छ भने सबै कुरा म्याच गरेर हेर्छ र म्याच भएन भने त्यही व्यक्ति हुँदाहुँदै पनि होइन भनिदिन्छ उसले अर्को चाहिँ अब एकाउन्ट नम्बरहरू पनि मिस्टेक भइदिने होइन फरक परिदिने त्यसपछि गएर कोही एकाउन्ट खोल्दाखेरि माइनर भए हुन्छ पछि ऊ बालिक भइसकेको हुन्छ त्यसले गर्दा ब्याङ्कमा उसको स्ट्याटस चेन्ज हुने तर यतापट्टि स्ट्याटस चेन्ज नहुने होइन यी कारणहरू भए र अर्को चाहिँ के हो भने अब यो पैसा पठाउने मोडललाई पनि हामीले रिथिङ गर्नुपर्ने हो कि हाम्रो चाहिँ कस्तो मोडलमा हामी गयो भने सुरुदेखि नै जति ट्रान्जेक्सन कारोबार हुन्छ सबैको पैसा चाहिँ हामीले पठाउनै पर्ने होइन इन्टरनेसनल प्र्याक्टिस हामीले हेऱ्यौँ भने कस्तो हुन्छ भने उहाँहरूले सेयर किन्नको लागि त पहिला 100% पैसा पठाउनै पऱ्यो होइन त्यहाँ 25% क्रेडिट भन्ने त कहीँ पनि हुँदै हुँदैन आइदर क्यासमा गर्ने अथवा मार्जिन ट्रेडिङ अन्तर्गत ब्याज तिरेर गर्ने भन्ने हो
र उहाँहरूले पहिले पैसा एज अ कोलेटरल पठाउनु भयो, त्यसपछि कारोबार गर्नुभयो, सेयर खरिद गर्नुभयो, भइहाल्यो, भएन पैसा फिर्ता चाहियो भने उहाँले फेरि ब्रोकरलाई रिक्वेस्ट पठाउने, त्यसपछि ब्रोकरले पनि त्यहाँ एउटा सडन टाइम राख्छ त्यसपछि भेरिफिकेसनको लागि, धेरै कन्ट्रीमा हामीले हेर्दा 24 घन्टाको टाइम देखाएको थियौँ होइन, त्यसपछि अनि ब्रोकरले रेस्पोन्ड गर्ने, बिक्री गरेको पैसा पनि त्यही हो, जस्तो क्लाइन्टलाई चाहियो भने क्लाइन्टले रिक्वेस्ट गर्नुपर्ने अनि ब्रोकरले पठाउनुपर्ने, त्यो हुँदाखेरि त्यो पैसाको फ्लोको ट्राफिक पनि कम हुने, हाम्रो जति ट्रान्जेक्सन हुन्छ सबैको लागि पैसा आउनै पऱ्यो, जति बिक्री हुन्छ 100% लागि पैसा पठाउनै पऱ्यो, त्यो गर्दा ट्राफिक पनि एकदमै बढाएको छ, वर्कलोड बढाएको छ, र अर्को सँगसँगै के भइरहेको छ त भन्दाखेरि ठुलो एमाउन्ट चाहिँ हामीले यो ट्रान्जेक्सन चार्जको रूपमा पैसाको त्यो मोबिलिटीको कस्ट चाहिँ हामीले बियर गरिरहेको छौँ एज अ इन्भेस्टरले ब्रोकरले, अनि त्यो पनि जरुरी हो किनभने यो मोडलमा पनि हामीले ठिक गर्नुपर्छ कि, किनभने हामीले कतिपय क्लाइन्ट कस्तो पनि भेट्छ भने पैसा पठाइदिनु किन पठाइदिनु भयो मेरो उता चार्ज मात्रै लाग्यो म भोलि सेयर किनिहाल्थेँ नि भने, अनि त्यसले यो एउटा यो मोडलमा पनि रिथिङ गर्नु पर्ला, र अर्को चाहिँ जति गुनासोहरू आएको छन् यो सबै पैसा पठाउने गर्ने हुँदा पनि गुनासो आएकोलाई हामीले भरसक सम्बोधन नै गरिरहेको छौँ, किनभने कुनै पनि ब्रोकर चाहिँ मेरो बारेमा नेगेटिभ फिडब्याक सामाजिक सञ्जालमा आओस् होइन, किन त्यहाँ एकजनाले कम्पिटेटिभ पनि भएको छ, एउटा पोस्ट एउटा हुन्छ तर कमेन्ट कतिवटा हुन्छ त्यहाँनिर होइन, त्यो कसले चाहन्थ्यो होला, त्यसले गर्दा मेरो बुझाइमा चाहिँ ब्रोकरले मैले त्यही नै गरेर आफ्नो क्लाइन्टले टाइममै पैसा पाओस् पैसा पठाउँ मेरो फिडब्याक पोजिटिभै होस् मेरो बिजनेसको भन्ने नै चाहन्छ, हुँदाहुँदै पनि विविध कारणले गर्दाखेरि भएको छ, तर त्यो हामीले ओभरअल ट्रान्जेक्सन साइजमा कम्पेयर गर्ने हो भने पर्सेन्टेजको हिसाबमा चाहिँ एकदमै कम छ, अब त्यसलाई कसरी नेग्लिजिबल अथवा अलमोस्ट जिरो नै बनाउन सकिन्छ भन्नेतिर हामी लागिरहेछौँ। हालसालै अब यो बजेट वक्तव्य आएको छ होइन, यसमा पुँजी बजारको विकासको लागि चाहिँ विभिन्न कार्यक्रमहरू गर्ने भनेर, यो जुन कार्यक्रमहरूबाट चाहिँ बजारमा कस्तो इम्प्याक्ट पर्छ भन्ने चाहिँ अपेक्षा गर्नुभएको छ यहाँले? बजेटको इम्प्याक्ट त हामीले देखि पनि सक्यौँ होइन, बजेट आएको भोलिपल्ट सुरुमा अलिकति बजार बढे पनि थियो, पछि गएर घट्यो, त्यसपछि केही दिन घट्दै पनि आयो र अहिले स्टेबल भएको छ बजार, तर बजेटमा आएको कुरा हेर्दाखेरि त्यो केही होइन जस्तो पनि देखिन्छ, तर धेरै कुरा त्यहीँनिर देख्छु म चाहिँ, किनभने मार्केट डेभलप गर्ने भनेको मार्केटकै पार्टिसिपेन्टले हो, गभर्मेन्टले भन्दा पनि मार्केट पार्टिसिपेन्ट भनेको स्पेसली रेगुलेटर र जसले एक्सचेन्ज चलाउनुहुन्छ, जसले क्लियरिङ सेटलमेन्टको काम गर्छ, जुन हामी ब्रोकरहरू छौँ होइन, त्यो कुरालाई त्यहाँ समेटिया छ भन्ने नि लाग्छ मलाई, किनभने सेवनको क्यापेसिटी इन्हान्समेन्टको कुरा आएको छ, क्यापेसिटी इन्हान्समेन्ट भयो भने जुन हामीले अघि भने मार्केटका विकृतिका कुरादेखि इन्भेस्टर अवेरनेसका कुराहरू सबै नयाँ प्रोडक्ट आउने कुराहरू होला नि होइन, ती सबैलाई कानुनै सुधार ठुलो त त्यही अड्क्या जस्तो लाग्छ मलाई, कानुन सुधार पनि अब त्यो क्यापेसिटी इन्हान्समेन्टकै अन्तर्गतमा आयो, त्यसपछि गएर अब मार्केटमा के प्रोडक्ट ल्याउने होइन, कुन कुन प्रोडक्ट चाहिँ कस्टमरलाई दिने, सर्भिसको लेभल कहाँ पुर्याउने, क्वालिटी कुन पुर्याउने भन्ने कुरा एक्सचेन्जमा धेरै निर्भर पर्छ जस्तो लाग्छ मलाई, अब एक्सचेन्जको रिस्ट्रक्चरिङ भन्ने बित्तिकै बेसिकल्ली ओनरसिप रिस्ट्रक्चरिङकै कुरा पनि होला त्यहाँनिर होइन, त्यो भयो भने हामीले खोजेको इन्भेस्टरले खोजेको धेरै कुरा पनि एक्सचेन्जले डेलिभर गर्न सक्ला, ती सबै कुराहरू पनि छन् त्यहाँ, सिडिएसकै रिस्ट्रक्चरिङको कुरा छ, र अर्को एउटा पोइन्ट त्यहाँनिर कम्पनी निश्चित क्यापिटलभन्दा बेसी पुँजी भएका कम्पनीहरूलाई चाहिँ 3-4 वर्ष अगाडि पनि आयो, पहिला पनि आयो, यसमा चाहिँ अलिक रिथिङ गर्नुपर्छ कि भन्ने लाग्छ मलाई होइन, पहिला पनि आयो इम्प्लिमेन्टेसन त भएको छैन, पहिला हामीले पनि भन्दै हिँड्यौँ किनभने फाइनेन्सियल सेक्टर डोमिनेटेड मार्केट भयो, 80% फाइनेन्सियल सेक्टर डोमिनेटेड, रियल सेक्टरको चाहियो भने हामी पनि हरेक जहाँ पनि सुझाव दिनुपर्ने ठाउँमा दिँदै हिँड्यौँ, तर अहिले सिनारी चाहिँ कस्तो देखिन्छ भने अब चाहिँ कम्पनी भयो अब आउनु पर्दैन भन्ने खालको सिनारी बन्छ कि बिस्तारै होइन, किनभने इकोनोमीमा क्राइसिस आइसकेपछि मोस्ट अफ द लस मेकिङ इन्टिटीहरू चाहिँ अहिले आइपिओ आउनतिर उद्धत भइरहेको देखिन्छ, धेरै त सेवनमा दर्ता पनि भइसकेका छन्, पाइपलाइनमा छन् भने त्योभन्दा धेरै गुणा कम्पनीहरू चाहिँ मार्केटमा तयारी गरिरहेको छन् पब्लिकमा आउनुको लागि, त्यसले गर्दाखेरि अर्को यो जुन बेन्चमार्क छ क्यापिटल भन्ने, क्यापिटल मात्रै बेन्चमार्क पनि सायद राख्नु हुँदैन थियो कि होइन, किनभने एकदमै हाई क्यापिटल तर त्यो लस मेकिङ इन्टिटी छ भने त्यसले त यहाँ आएर त झन् धेरै इन्भेस्टरलाई चाहिँ त्यसले फाइनेन्सियली हार्म गर्छ होइन। अब अन्तिममा चाहिँ इन्भेस्टरलाई चाहिँ एउटा टिप चाहिँ के दिनुहुन्छ त यहाँले? इन्भेस्टरलाई लर्न एन्ड अर्न भन्छु क्या म चाहिँ क्यापिटल मार्केटमा चाहिँ होइन, धेरै इन्भेस्टरको चाहिँ कस्तो हुन्छ भने एकैचोटि कसले अरूले कमाएको देख्ने भन्ने अथवा कसैले लजाउँ त्यहाँ राम्रो छ पैसा बन्छ भन्ने अनि आउने सेयर किन्ने, त्यो सेयर पनि उसले जुन कम्पनी भन्छ त्यही किन्ने, नाफा भयो ठिकै छ, अनि घाटा भयो भने अनि चाहिँ अनि अध्ययन गर्न थाल्ने बुझ्नु थाल्ने के रहेछ क्लास खोज्दै हिँड्ने होइन, त्यसले चाहिँ के गर्छ भने ड्यामेज भइसकेको हुन्छ होइन, त्यसपछि लिएको नलेजले उसलाई केही न केही हेल्प गर्छ, त्यो लस त बियर गर्यो नि त उसले होइन, रिकभर गर्नको लागि टाइम लाग्छ धेरै नै, कतिवटा लस त रिकभर पनि नहुने स्टेटमा पुगिसकेको हुन्छ, उसको स्क्रिप्टहरू सेलेक्सन त्यस्तो परिसकेको हुन्छ, त्यसले गर्दाखेरि फर्स्टमा चाहिँ हामी एजुकेटेड हौँ होइन, क्यापिटल मार्केट भने के हो, रिस्क के हो, बेसिकली रिस्कलाई हेरौँ भन्छौँ, यहाँ धेरै इन्भेस्टरको बुझ्दाखेरि सेन्टिमेन्टको रिटर्नलाई मात्रै हेर्ने, कसैले बढ्छ भन्यो भने 80% रिटर्न आउँछ नि किनिहाल्ने होइन, भोलि इनकेस त्यो खालको रिटर्न एचिभ भएन, डाउनवर्डतिर चाहिँ प्राइस जान थाल्यो भने के हो त भने रिस्कलाई चाहिँ वास्तै नगरेको देख्छु मैले, त्यसले गर्दाखेरि एउटा चाहिँ पहिला आफूले एजुकेट गरौँ र दोस्रो चाहिँ हामीले रिटर्नलाई जति प्रायोरिटीमा राख्छौँ रिस्कलाई त्योभन्दा धेरै प्रायोरिटीमा राखेर चाहिँ आफ्नो इन्भेस्टमेन्ट डिसिजनहरू गरौँ,
त्यो भयो भने पक्कै पनि हामीले केही न केही यहाँ राम्रो पर्फर्मेन्सै गर्न सक्छौँ र आफैले आफैलाई सुरक्षित राख्न सक्छौँ। यहाँ इन्भेस्टरले आफ्नो सुरक्षा आफै गर्नुपर्ने, यहाँ अरूले त खालि क्यापिटल मार्केट हो, किनभने एउटाको गोजीकै पैसा अर्को गोजीमा जाने हो यहाँ जसले जे भने पनि होइन। त्यसले गर्दाखेरि त्यो आफ्नो सुरक्षा आफै गर्नको लागि पनि आफूलाई एजुकेट त गर्नै पर्ने हुन्छ। हजुर हस् सन्तोषजी, धेरै धेरै धन्यवाद होइन आज यो कार्यक्रममा आएर यहाँले भनौँ न लगानीकर्ताहरूलाई यो लगानीको विविध पक्षबारे जानकारी दिनु, यसको लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस् नमस्कार निरज सर, मलाई यहाँ बोलाइदिनु भयो, आफ्नो कुरा राख्नु दिनुभयो, हजुर लगायत हजुरको टिमलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र आज हामीले मुख्य रूपमा यो क्लोज आउट भनेको के हो, क्लोज आउट कसरी हुन्छ, यसबाट कसरी बस्न सकिन्छ भन्ने बारेमा हामीले जानकारी लियौँ। यति भन्दै म आजको कार्यक्रमबाट बिदा हुन्छु। हस् नमस्कार। कुरा पैसा।